नमस्कार, वेलकम टु धामी किचन। यहाँहरूलाई धामी किचनमा स्वागत छ। आज हामीले सोयाबिनको सोया चिल्ली बनाउन गइरहेछौँ। आउनुहोस् सुरु गरौँ। सुरुमा मैले एउटा भाँडामा मनतातो पानी राखेको छु। त्यसमा मैले यो सोयाबिनहरूलाई भिजाइदिन्छु। सोयाबिनलाई मैले 5 देखि 10 मिनेटसम्म भिजाउँछु। यो तातो पानीमा राखेको छु, मनतातो पानीमा। यो छिट्टै भिजिहाल्छ। अब हामीले खुर्सानीलाई काट्छौँ। हामीले हरियो खुर्सानी काट्ने हो। अहिले 5वटा हरियो खुर्सानी लिने। यसलाई अलि सानो टुक्रा बनाएर काट्नुपर्छ। यसलाई धेरै ठुलो टुक्रामा चाहिँ नकाट्ने। अब हामीले खुर्सानीलाई लगभग काटिसक्छौँ। यो खुर्सानी काटिसकेको खुर्सानीलाई हामीले एउटा कचौरामा राखेर अब हामीले अदुवा काट्छौँ। अदुवा काट्ने बेला स्लाइस टाइपमा काट्नुपर्छ, किनभने यो पछि यसलाई सानो टुक्रा बनाउनुपर्छ। अझै सानो टुक्रा बनाउँदाखेरि सजिलो हुन्छ। हामीले अदुवालाई पनि यो सानो टुक्रा पारेर काटिसक्छौँ। यो अदुवालाई पनि काटिसकेपछि अब पालो आयो लसुनको। लसुनलाई पनि त्यही हो, सानो टुक्रा पारेर काट्ने हो। यसको धेरै ठुलो टुक्रा बनाउनु परेन। अब लसुनलाई पनि यसरी सानो टुक्रामा लगभग हामीले काटिसक्यौँ। यो काटिसकेपछि यसलाई पनि कचौरामै राख्ने हो। काटेको हरियो खुर्सानी त्यहीँनिर छ, अदुवा पनि त्यहीँनिर राखेको थिएँ। अब यसलाई पनि हामीले कचौरामा राखिदिने हो। यो कचौरामा राखिसक्छौँ। यसलाई यो सानो टुक्रा छ, अलि समात्न गाह्रो भइरहेछ। अब यो तिनवटालाई एकै ठाउँमा राखेर हामी यसलाई साइड गरिदिन्छौँ। अब प्याज कटिङको पालो आउँछ। प्याजलाई भने डायमन्ड आकारमा अलि ठुल्ठुलो पारेर काट्नुपर्छ। यसलाई चाहिँ मसिनो बनाउनु हुँदैन। हामीले हरियो खुर्सानी, अदुवा, लसुनलाई चाहिँ मसिनो पारेर काटेको थियौँ भने यो प्याज अनि यो सिमला मिर्चा हो। यसलाई पनि सानो टुक्रामा काट्ने। यसलाई ठुलो टुक्रा बनाउनु हुँदैन। जत्रो हामीले प्याजको बनाएको थियौँ त्यत्तिकै बनाइनु भइहाल्छ हामीलाई। सिमला मिर्चालाई पनि हामीले काटिसक्यौँ। अब हामीले यो लगभग सबै कुराहरू सकिसक्यौँ। अब यति नै हो काट्नुपर्ने। सिमला मिर्चा, प्याज, लसुन, अदुवा र हरियो खुर्सानी। अब हामीले काट्ने जति सबै काटिसक्यौँ। अब हामीले पहिले भिजाएर राखेको सोयाबिनलाई चेक गर्छौँ। जो हामीले भिजाउन राखेको छौँ त्यो भिजेको छ कि छैन। ल हेर्नुहोस् त, मजाले भिजिसकेको छ। भिजिसकेपछि हामीले यसको पानी निकाल्छौँ। यसको लगभग हामीले 70% जति पानी निकाल्नुपर्छ। यो दानामा भएको सोयाबिनको दानामा भएको 70% पानी निकाल्नुपर्छ। पानी निकालिसकेपछि हामीले सुरुमा रातो खुर्सानीको पेस्ट राख्छौँ। रातो खुर्सानीको पेस्टपछि हामीले अदुवा लसुनको पेस्ट पनि त्यसैमा राखिदिन्छौँ। अब हामीले यसमा कर्नफ्लावर युज गर्छौँ। थोरै गर्छौँ, धेरै गर्दैनौँ। हामीले कर्नफ्लावर थोरै मात्रामा युज गर्छौँ। यसमा राम्रोसित कोटिङ बस्ने हिसाबले यसलाई हामीले मजाले चलाउँछौँ। यो सबै मिसिने गरेर चलाउनुपर्छ, दानामा बराबर परोस्। यसरी सबै दानामा सबै मिसिसक्यो। अब हामीले यसमा नुन एड गर्छौँ। नुन स्वाद अनुसार मात्रै एड गर्नुपर्छ। धेरै पनि हाल्नु हुँदैन, थोरै पनि हाल्नु हुँदैन। यसमा स्वाद अनुसार नुन हालेर हामीले चलाउँछौँ। त्यसरी नै चलाएर यसलाई हामीले राखिदिन्छौँ। अब हामीले सोयाबिनलाई फ्राई गर्नुपर्छ। यो सोयाबिनलाई फ्राई गर्नको लागि तेल राखिएको कराईमा यसलाई हामीले 5 मिनटसम्म हाई फ्लेममा तताउँछौँ। तताइसकेपछि हामीले यसरी यसलाई राखिदिन्छौँ। यसलाई
बराबर पर्ने गरेर राख्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो तरिकाले पाकिरहेछ। यो 1 मिनेट भइसकेपछि हामीले यसरी यसलाई चलाउँछौँ। यो दानाहरूलाई मजाले चलाउँछौँ। फेरि हामी यसलाई राम्रोसित पाक्न छोडिदिन्छौँ। अब यो 4-5 मिनेट पाकिसक्यो। हेर्नुहोस् त दाना पनि रातो रातो भइसक्यो, कोटिङ राम्रो बसिसकेको छ, एकदम क्र्याक भइसकेको छ। अब यसलाई हामीले यसरी छान्छौँ। छन्नीको मद्दतले हामीले यसलाई यसरी नै छान्ने हो। हामी बाँकी रहेको सबैलाई यसरी छानिसक्छौँ। यो छानेर एउटा अर्को भाँडामा राख्ने। अब यसको काम लगभग सकियो। हामी यसलाई यसरी टोकरीमा राखिदिन्छौँ। टोकरीमा राखेर अब हामीले एउटा फ्राई प्यान लिन्छौँ। त्यो फ्राई प्यानलाई मजाले तात्न दिन्छौँ ग्यासमा। तातिसकेपछि त्यसमा थोरै तेल राखिदिन्छौँ। हामीले तेल राख्यौँ। तेललाई तात्न 1-2 मिनेट जति लाग्छ। अब तेल तातिसकेको छ। त्यो तातिसकेको तेलमा हामीले लसुनलाई राख्छौँ। लसुनपछि अदुवालाई राख्छौँ। हामीले अब यसलाई 1 देखि 1.5 मिनेटसम्म मजाले चलाउँछौँ। लसुन र अदुवा पाक्दै गर्छ। त्यो पाक्ने बेलासम्म हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिन हुन अनुरोध पनि गरिन्छ। यो 1.5 देखि 2 मिनेट भित्रमा लसुन र अदुवा पाकिसक्छन्। त्यो पाकिसकेपछि हामीले त्यसमा थोरै प्याज एड गरिदिनुपर्छ। अगाडि ठुलो टुक्रा बनाएर राखेको प्याज थियो, त्यसलाई हामीले एड गरिदियौँ। एड गरेको प्याजलाई हामीले यसरी चलाउँछौँ। अदुवा र लसुनसँगै चलाउँछौँ। त्यसपछि हामीले त्यसमा हरियो खुर्सानीलाई एड गरिदिन्छौँ। हरियो खुर्सानी राखेर सेम त्यही तरिकाले हो चलाउने। अब यसलाई चलाइसकेपछि हामीले रातो खुर्सानीको पेस्ट लिन्छौँ। त्यसपछि हामीले अदुवा लसुनको पेस्ट लिन्छौँ। अब हामी यसमा सिमला मिर्चलाई एड गरिदिन्छौँ। सिमला मिर्च एड गरिसकेपछि पनि चलाउँछौँ। यसलाई राम्रोसित भुट्छौँ। यसलाई हामीले 1.5 मिनेटसम्म चलाएर राखिसक्यौँ। अब हामी यसमा नुन एड गरिदिन्छौँ। नुन स्वाद अनुसार एड गर्नुपर्छ। नुन राखिसकेपछि नुनलाई हामीले सबैतिर मिसिने गरेर चलाउँछौँ। ल अब नुन सबैतिर मिसिसकेको छ। अब हामीले सोया सस युज गर्छौँ। सोया सस युज गरिसकेपछि भिनेगरलाई हाल्छौँ। यो 1.5 टेबल स्पुन जति हुनुपर्छ। त्यसपछि हामीले टमाटो केचपलाई पनि त्यही हाल्छौँ। यसले स्वादलाई राम्रो बनाउँछ। हामी यसलाई चलाउँछौँ। चलाइसकेपछि हामीले थोरै यसमा यसलाई एड गरिदिन्छौँ। हामीले थोरै मात्रै पानी राख्नुपर्छ। त्यो पानी राखेर चलाइदिन्छौँ। चलाइसकेपछि 1.5 मिनेट जति हामीले पाक्न दिनुपर्छ। यसलाई मजाले पाक्न दिनुपर्छ। यसको सस राम्रो बन्छ। ल यो राम्रोसित पाकिसकेको छ। अब यसमा हामीले सोयाबिनलाई एड गरिदिन्छौँ। सोयाबिन एड गरेर हामीले यसलाई 1.5 मिनेट जति आगोमा राख्नुपर्छ। ल हेर्नुहोस् त कलर कम दामी देखिएको छ। अब हाम्रो सोया चिल्ली खानाको लागि तयार भइसकेको छ। अब हामी यसलाई एउटा प्लेटमा राख्छौँ। ल हेर्नुहोस् कम दामी कलर देखिएको छ। खाँदाखेरि कम टेस्ट आउँछ। तपाईँ पनि
खान मन छ भने घरमा यसरी नै बनाएर राख्नुहोला। हस्, धन्यवाद।